सबैलाई प्रेरणा कार्यक्रममा स्वागत छ। एउटा जङ्गलमा टिकको रुख रहेछ अनि टिकको रुखले चाहिँ जहिले पनि घमण्ड गर्थ्यो अरे। अनि उसले त्यो उसको भुइँको झारहरूलाई, तिमीहरू त के बलियो पनि छैन, म त कति बलियो छु, म कति अल्गो छु भनेर उसले जहिले पनि घमण्ड गर्ने गर्थ्यो अरे। अनि जब आँधी हुरीहरू चल्थ्यो, बतासहरू चल्थ्यो, टिकले भन्ने गर्थ्यो, यस्तो आँधी हुरीहरू त म सबै थामिदिन्छु, यिनीहरूले मलाई लडाउनु पनि सक्दैन, तर तिमीहरू झारहरू त तिमीलाई त लडाइहाल्छ, केही पनि गर्नु सक्दैन भनिकन उसले सधैँ आफैलाई चाहिँ घमण्डी कुरा गर्थ्यो अरे। अनि एक दिन डरलाग्दो आँधी हुरी चलेछ अनि उसले त्यो आँधी हुरीलाई एकदमै फेस गर्ने कोसिस उसले गर्यो, तर आँधी हुरी अझै स्ट्रङ हुँदै गयो, अझै खतरनाक, अझै डरलाग्दो हुँदै गयो। अन्तमा त्यो आँधी हुरीले जुन प्रकारको बतास त्यहाँ ल्यायो, जुन प्रकारको इम्प्याक्ट त्यहाँ ल्याएर आयो, त्यो टिकको रुखले थाम्नु सकेन रहेछ। अन्तमा त्यो लडी गएछ। आँधी हुरी शान्त भयो। त्यो झारहरू जुन आँधी हुरीले लडाएको थियो, झारहरूलाई पनि आँधी हुरी शान्त भएपछि बिस्तारी झारहरू चाहिँ फेरि उठ्नु थालेछ। तर टिकको रुख चाहिँ भाँचिराखेको छ। झारले यताउता हेरेछ, त्यो अघिसम्म एकदमै बलियो प्रकारले खडा भएको त्यो टिकलाई देखेन रहेछ। अन्त यसो हेरेको त टिकको रुख त अघि नै भाँचिसकेको रहेछ अनि झार चाहिँ फेरि आँधी हुरी पश्चात खडा भएर उठेर फेरि उसले आफ्नो नर्मल प्रकारले ऊ वृद्धि हुन थाल्यो। प्रेरणा, आज यो सानो कथाबाट हामी के बुझ्न सक्छौँ भने घमण्ड भन्ने कुरा चाहिँ कसैको निम्ति पनि असल कुरा चाहिँ होइन। हामी घमण्ड गर्छौँ तर त्यो घमण्डले हामीलाई कहीँ पनि पुर्याउँदैन। वास्तवमा भनौँ भने घमण्ड चाहिँ पतनको चिह्न हो। प्रभुको वचन याकुब 4:6 भन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ, यसकारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। बाइबलले सफासँग भन्छ कि परमेश्वरले चाहिँ घमण्डीहरूलाई चाहिँ तल झार्नुहुन्छ, तर जतिजना नम्र छ उनीहरूलाई चाहिँ प्रभुले उछाल्नुहुन्छ। कतै हाम्रो जीवनमा पनि हृदयको कुनातिर घमण्डले त बास गरेको छैन? म मेरो इगो प्रेर, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, घमण्डले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन, तर नम्रताले चाहिँ हामीलाई माथि उचाल्छ। हामी आजको दिन यो कुरालाई कोसिस गरौँ, हामी घमण्डी हुनदेखि हामी आफैलाई रोकौँ अनि नम्र भएर जिउने हामी कोसिस गरौँ। ह्याभ अ गुड डे। जय मसीह।